डेरिभेटिभ रुल्स हेर है डेरिभेटिभ बाई रुल्स नियमहरू पढ त डेरिभेटिभको सबभन्दा पहिला एक नम्बर रुल भनेको होस् पावर रुल हामीले पढिसकेका छौँ पावर रुल हामीले फर्स्ट प्रिन्सिपलबाट निकालेका थियौँ कि डेरिभेटिभ अफ एक्स को पावर n भनेको हुन्छ पावरले गुणा गर्ने पावरबाट 1 घटाउने हो नि त पावरले गुणा गर्ने पावरबाट 1 घटाउने जस्तै एक्जाम्पलको लागि हेर त डेरिभेटिभ अफ एक्स को पावर 5 छ भने 5 ले गुणा गर्ने 5 बाट 1 घटाइदिने एकै लाइनमा आन्सर बुझ्यौ जस्तै डेरिभेटिभ अफ रुट एक्स छ भने हेर न रुट एक्स भनेको त डेरिभेटिभ अफ एक्स को पावर हाफ न हो हैन हाफले गुणा गर अनि पावर हाफबाट 1 घटाउ कति भयो हाफ जस्ताको तस्तै एक्स को पावर आधीबाट 1 घटाउँछस् भने माइनस आधी पावर नेगेटिभ छ भने तल लगेर पोजिटिभ पार्न पाइन्छ एक्स को पावर आधी दिस इज 1/2 एक्स को पावर आधी भनेको त रुट एक्स हो म्हणजे रुट एक्स को डेरिभेटिभ कति 1/2 रुट एक्स अर्को एक्जाम्पल हेर डेरिभेटिभ अफ कुनै कन्स्ट्यान्ट 5 मात्रै छ भने यसलाई डेरिभेटिभ अफ यो 5 लाई 5 इन्टु एक्स को पावर 0 लेख्न पाइन्छ एक्स को पावर 0 त 1 हो त्यसले के बिगार्छ होला बिगार्छ अब यो 5 लाई बाहिर निकाल्दियो कन्स्ट्यान्टलाई बाँकी रह्यो कति डेरिभेटिभ अफ एक्स को पावर 0 अब पावर 2 लगा 0 ले गुणा भयो एक्स को पावर 0 बाट 1 घटाउँछस् त 0 मल्टिप्लाई समथिङ भनेको कति 0 त कन्स्ट्यान्ट मात्रैको डेरिभेटिभ भनेको 0 मजाले बुझ्यौ यहाँबाट जान्यौ कि रुट एक्स को डेरिभेटिभ भनेको हुन्छ 1/2 रुट एक्स र कन्स्ट्यान्ट मात्रैको डेरिभेटिभ कति हुन्छ 0 सब कहाँबाट आएको यही पावर आएको हो याद राख्ने कि पावर रुल त्यतिखेर मात्रै लगाउन पाइन्छ जतिखेर यो पावर n को बेस छ नि यो बेस कति देखिरहेछस् x र तल ठ्याक्कै त्यही हुनुपर्छ के हो त बेस र यो तलको इन्डिपेन्डेन्ट भेरिएबल सेम हुनुपर्छ दुईटा सेम छैन भने यो फर्मुला लगाउन पाइदैन यो पावर रुल अब हामी मुभ गर्दैछौँ अर्को रुलतिर जसको नाम हो सम रुलले भन्छ कि डेरिभेटिभ अफ एउटा फंक्सन लिँदैछु u अर्को फंक्सन लिँदैछु v त u प्लस v को डेरिभेटिभलाई छुट्टा छुट्टै u को डेरिभेटिभ प्लस छ भने प्लस v को डेरिभेटिभ लेख्न पाइन्छ अझ यहाँ माइनस छ भने u को डेरिभेटिभ माइनस v को डेरिभेटिभ लेख्न पाइन्छ त्यो सम रुलले के भन्छ कि सम अथवा डिफरेन्स को डेरिभेटिभ को सम अथवा डिफरेन्स सँग बराबर हुन्छ बुझ्यो कुरो एक्जाम्पलको लागि हेर त जस्तै लिँदैछु म डेरिभेटिभ अफ एक्स स्क्वायर माइनस 5x प्लस 6 लिँदैछु हेर है सबजना त यहाँ माइनस छ यहाँ प्लस छ तीनटा टर्ममा छ एउटा दुईटा तीनटामा छुट्टा छुट्टै लगाऊ डेरिभेटिभ अफ कति भइहाल्यो एक्स स्क्वायर पहिलो माइनस डेरिभेटिभ अफ कति भइहाल्यो 5x प्लस डेरिभेटिभ अफ कति भइहाल्यो 6 बुझिरहेछस् हेर त यो एकचोटि जस्ताको तस्तै राख 5 त बाहिर निकाल्न पाइन्छ नि डेरिभेटिभ अफ एक्स प्लस डेरिभेटिभ अफ 6 होइन यहाँ हेर त अब त बेस मिलेकै छ नि यो त्यही पावर रुलबाट यो माथिको रुलबाट एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ पावर 2 ले गुणा 2x एक्स को पावर 2 बाट 1 घटाउँछस् भने माइनस 5 dx/dx भनेको एक्स को डेरिभेटिभ 1 त कन्स्ट्यान्ट मात्रैको डेरिभेटिभ 0 त कति भयो आन्सर 2x माइनस 5 मजाले बुझ्यो यो x त त्यहाँ कुन x हो यही x त छ नि 5 बाहिर निकालेको x को डेरिभेटिभ 1 है त अर्को पनि एउटा एक्जाम्पल हेर डेरिभेटिभ अफ के लेखौँ रुट एक्स प्लस 5 इन्टु थर्ड रुट अफ एक्स माइनस 7x को पावर 100 देवता हेर कतिवटा छ फेरि तीनटा देखिरहेछस् छुट्टा छुट्टै लगा डेरिभेटिभ अफ रुट एक्स एउटा प्लस 5 लाई बाहिर निकाल्दिउँ डेरिभेटिभ अफ थर्ड रुट अफ एक्स भनेको एउटा बुझिरहेछस् 7 लाई बाहिर निकाल्दिउँ डेरिभेटिभ अफ एक्स को पावर 100 मजाले बुझिरहेछस् नि होइन अब हेर यहाँ हेर त
यसलाई रुट एक्सलाई डेरिभेटिभ अफ फेरि अघि जस्तै एक्सको पावर हाफ लेखिदिउँ। रुट एक्स भनेको त एक्सको पावर हाफ न हो, 5 छँदैछ। डी बाई डी एक्स अब थर्ड रुट अफ एक्सलाई एक्सको पावर 1/3 लेखिदिउँ र यो -7 डी एक्सको पावर 100 बाई डी एक्स जस्ताको तस्तै छ। ठिक छ नि। अब यहाँ पावर लगा बेस मिलेकै छ नि त। पावर हाफले गुना पावर हाफबाट 1 घटायो 5 जस्ताको तस्तै पावर 1/3 ले गुना पावर 1/3बाट 1 घटायो 7 जस्ताको तस्तै पावर 100 ले गुना 100बाट 1 घटायो। यही न हो पावर रुल। हेर यहाँ हाफ जस्ताको तस्तै एक्सको पावर आधीबाट 1 घटाउँछस् भने -आधी प्लस 5/3 गुना गर्दा 5/3 न भइहाल्यो। एक्सको पावर यहाँ एलसीएम गर्छस् भने -3 1बाट 3 घटाउँछस् भने -2/3 -7 × 100 भनेको 700 एक्सको पावर कति भन्छ 99। तो दिस इज यो भइहाल्यो 1 पावर नेगेटिभ भएकोले तल लगेर पोजिटिभ बनाऊ एक्सको पावर हाफ प्लस 5/3 यसलाई पनि तल लगेर पोजिटिभ बनाऊ एक्सको पावर 2/3 -700 एक्सको पावर 99 जस्ताको 10 दिन्छ। हामीले दुईटा रुल जानिसक्यौँ। कुन कुन रुल जानिसक्यौँ? पावर रुल पहिला अनि सम रुल जानिसक्यौँ होइन। अब तिमीहरूलाई सिकाउँदैछु तेस्रो रुल प्रोडक्ट रुल। प्रोडक्ट रुलले भन्छ कि डेरिभेटिभ अफ यु इन्टु भीलाई प्रोडक्ट भनेको फर्स्ट इन्टु सेकेन्ड बुझिस्। त्यो यु इन्टु भी को डेरिभेटिभलाई यु जस्ताको तस्तै भी को डेरिभेटिभ प्लस भी जस्ताको तस्तै यु को डेरिभेटिभ लेख्न पाइन्छ। हेर फर्स्ट जस्ताको तस्तै सेकेन्डको डेरिभेटिभ प्लस सेकेन्ड जस्ताको तस्तै फर्स्टको डेरिभेटिभ लेख्न पाइन्छ। इक्जाम्पलको लागि डेरिभेटिभ अफ म लेख्दैछु यहाँ x² + 5 इन्टु x³ - 7 यसको डेरिभेटिभ निकाल्नु। त्यो ठ्याक्कै यु इन्टु भीको फर्ममा छ कि छैन? हेर त फर्स्ट जस्ताको तस्तै भन्छ x² + 5 जस्ताको डेरिभेटिभ अफ सेकेन्ड भनेको x³ - प्लस अब सेकेन्ड जस्ताको तस्तै x³ - 7 जस्ताको डेरिभेटिभ अफ फर्स्ट भनेको x² + 5 दिस इज x² + 5 जस्ताको तस्तै मजाले बुझिरहेछस्। यहाँ सम रुल लाग्छ नि त। x³ को डेरिभेटिभ छुट्टै सरी हो 7 छ नि हो त 7 को डेरिभेटिभ छुट्टै यो x³ - 7 जस्ताको तस्तै हेर है। यहाँ पनि सम रुल लाग्छ नि। x² को डेरिभेटिभ छुट्टै प्लस 5 को डेरिभेटिभ छुट्टै मजाले बुझ्यो। दिस इज यहाँ योलाई छुट्टै लेख्नु पर्दैन त हैन यसमा डेरिभेटिभ छ छैन डेरिभेटिभ लागेको छ त्यहाँ न दिमाग लगाउने हो। यो डेरिभेटिभै छैन भने एज इट इज रहन्छ। यसमा डेरिभेटिभ छैन जस्ताको तस्तै x² + 5 यहाँ हेर है पावर रुलबाट x³ को डेरिभेटिभ कति 3x के पावर 2 भइहाल्यो। 7 कन्स्ट्यान्ट मात्रै छ 0 प्लस x³ - 7 मा दिमागै नलगाउने यहाँ डेरिभेटिभै छैन हैन। x² को डेरिभेटिभ कति कुन रुलबाट पावर हो अनि कन्स्ट्यान्ट 5 को डेरिभेटिभ कति 0 त भइगयो। यसलाई अगाडि नै लेख्दैन 3x² सँग कति रे x² + 5 प्लस यसलाई पनि अगाडि नै लेख्दिउँ न 2x सँग कति नि x³ माइनस सिम्प्लिफाई गरेर नि हुन्छ यतिकै आन्सर लेख्ने हुन्छ। ठिक छ सिम्प्लिफाई गर्नु न एकचोटि कति हल्ला गर्छ गधा। हेरि यहाँ यसलाई गुना गर 3x² × x² कति x4 सिम्प्लिफाई गर्नु न 3x² ले 5 लाई गुना गर्छस् भने कति 15x²। 2x ले यसलाई गुना गर्छस् भने कति नि 2x को पावर 4 2x ले 7 लाई गुना गर्छस् भने कति नि 14x। पहिला x4 वाला लेख यहाँ पनि छ यहाँ पनि छ तीनटा र दुईटा जोडेपछि कति बडा हुन्छ 5x को पावर। अब x³ छैन x² वाला लेख कति 15x²। अब x वाला लेख कति नि 14x। तो यही हो आंसर। अर्को रुल हेर अब चौथो रुल को नाम हो कोसेन्ट रुल। कोसेन्ट रुलले भन्छ के भन्छ यो भन्छ कि डेरिभेटिभ अफ u/b छ भने u/b छ भने हेर ध्यान दिएर सुन यहाँ हेर लेख्न पाइन्छ तल कति छ b छ b को स्क्वायर यहाँ लेखिदिने v जस्ताको तस्तै u को डेरिभेटिभ अब माइनस लेख्ने u जस्ताको तस्तै v को डेरिभेटिभ
बुझिस् कुरो यहाँ ध्यान दिएर सुन यु बाई भी छ भने भी स्क्वायर लेख्ने यहाँ भी जस्ताको जस्तै युको डेरिभेटिभ अब यु जस्ताको जस्तै भी को डेरिभेटिभ बिचमा माइनस राख्ने ठिक छ नि अर्को तरिकाले सिकाउँछु फर्स्ट बाई सेकेन्ड छ भने सेकेन्डको स्क्वायर लेखिदिने सेकेन्ड जस्ताको जस्तै फर्स्टको डेरिभेटिभ माइनस फर्स्ट जस्ताको जस्तै न्युमरेटर बाई डिनोमिनेटर छ भने डिनोमिनेटरको स्क्वायर डिनोमिनेटर जस्ताको जस्तै न्युमरेटरको डेरिभेटिभ माइनस अब उल्टो न्युमरेटर जस्ताको जस्तै डिनोमिनेटरको डेरिभेटिभ दुई चारवटा हिसाब गर्छस् भने कन्ट्रो हुन्छ फेरि यहाँ एक्जाम्पलको लागि एउटा लिँदैछु म डी बाई डिएक्स अफ एक्स स्क्वायर बाई एक्स प्लस 1 हेरिए यो युबाईबीको फर्ममा छ कि छैन त युबाईबीको फर्मुला अप्लाई गरौँ यहाँ तल पहिला भनेको छु कि तलको स्क्वायर लेखिदिने एक्स प्लस 1 को भी को स्क्वायर लेखिदिने होइन भी को ठाउँमा एक्स प्लस 1 न छ एक्स प्लस 1 को होल स्क्वायर भएन अब यो एक्स प्लस 1 जस्ताको जस्तै डेरिभेटिभ अफ माथि कति छ भन माइनस अब माथिको एक्स स्क्वायर जस्ताको जस्तै डेरिभेटिभ अफ तल कति छ भन एक्स प्लस 1 मजाले बुझ्यो सेकेन्डको स्क्वायर सेकेन्ड जस्ताको जस्तै फर्स्टको डेरिभेटिभ अब फर्स्ट जस्ताको जस्तै सेकेन्डको डेरिभेटिभ अब त गरिहाल्छस् हेर्ने तलकोलाई केही गर्नु पर्दैन लास्टसम्म एज इट इज रहन्छ एक्स प्लस 1 लाई केही नै गर्नु पर्दैन डेरिभेटिभ छैन यो एक्स स्क्वायरको बेस मिलेको छ कि छैन त डेरिभेटिभ भइगयो एक्स स्क्वायर जस्ताको जस्तै यहाँ सम रुल डाइरेक्ट लेख्दियौ एक्स को डेरिभेटिभ 1 र 1 को डेरिभेटिभ 0 बुझ्यो कुरो 2x ले गुणा गर्दा 2x into x कति भइगयो 2x स्क्वायर 2x into 1 कति भइगयो 2x अनि यहाँ 1 into x स्क्वायर कति x स्क्वायर कामुनी कति छ x plus 1 को अलिकति अझै सिम्प्लिफाई गर्दै दुईटा x स्क्वायर बाट एउटा घटाउँछस् भने कति x स्क्वायर अनि यो 2x जस्ताको जस्तै बुझिरहेछस् भाइ तल कति छ x plus 1 द्याट्स द आन्सर x कमन लिए पनि हुन्छ त्यतिकै छोड्दिए नि मजाले बुझ्यो कतिवटा नियम पढ्यो चारवटा नियम अब लास्ट नियम हेर चेन रुल डेरिभेटिभको अन्तिम नियम चेन रुलले भन्छ कि चाहिएको बेलामा नि dy by dx लाई हेर है dy by dx मा y हुन्छ डिपेन्डेन्ट भेरिएबल र x हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल यो इन्डिपेन्डेन्ट भेरिएबललाई चेन्ज गर्न पाइन्छ रे के dy by d छ नि यो x को ठाउँमा म्याङ्गो राख्दिन पाइन्छ u राख्दिन पाइन्छ t राख्दिन पाइन्छ dt लेखेको छ यहाँ त्यो तल लेखेको छ भने यसलाई ब्यालेन्स गर्दिनु तल लेखेको छ भने ब्यालेन्स गर्नलाई माथि पनि लेख्नु पर्छ नि त भाइ पुरानो dx त छदैछ आके dt काटेर dy by dx छैन हुन्छ यस्तो लेख्न पाइन्छ यो रुलको नाम हो चेन रुल अब यसलाई चेन रुल CHAIN के हुन्छ चेन्ज हुन्छ कि चेन हुन्छ हेर एक्जाम्पल एउटा लिँदैछु म डेरिभेटिभ अफ फर एक्जाम्पल तिमीले निकाल्नु छ 5x स्क्वायर प्लस 6 को पावर 7 को डेरिभेटिभ निकाल्नु छ भनेर मान बुझिरहेछस् कुरो अब यहाँ बेस मिलेको छ यहाँ बेस छ 5x स्क्वायर प्लस 6 यहाँ x मात्रै छ मिलेको छ मिल्या छ छैन भने पावर रुल लगाउन पाइन्छ पाइँदैन त पावर रुल लगाउनको लागि पहिला बेस मिलाउनु पर्यो त बेस मिलाउनु भनेकै चेन रुल लगाउनु हो क्या बुझिरहेछस् नि हेर यो 5x स्क्वायर प्लस 6 को पावर 7 छ माथि बेस मिला यहाँ d सँग 5x स्क्वायर प्लस 6 यसलाई ब्यालेन्स गर्छस् कि गर्दैनस् 5x स्क्वायर प्लस 6 बाइ पुरानो dx यहाँ छदैछ मजाले बुझ्यो अब नियम अनुसार त के हुन्छ पावरले गुणा हुन्छ 7 ले अब त यहाँ पावर रुल लाग्छ नि त 7 ले गुणा अनि 5x स्क्वायर प्लस 6 को पावर 7 बाट घटायो भने कति हुन्छ हेर यहाँ अब यहाँ त सम रुल लाग्छ नि 5 जस्ताको जस्तै x स्क्वायर को डेरिभेटिभ प्लस 6 को डेरिभेटिभ कन्स्टेन्टलाई बाहिर निकाल्दिए बुझिरहेछस् नि कुरो This is 7 into 5x square plus 6 को पावर 6 जस्ताको जस्तै into 5 x स्क्वायर को डेरिभेटिभ 2x र कन्स्टेन्ट 6 मात्रैको डेरिभेटिभ त यहाँबाट 10x आयो ले 7 लाई गुणा गरिदिन्छस् भने कति हुन्छ 70x अनि यो 5x स्क्वायर प्लस 6 को पावर 6 जस्ताको यही त हुन्छ गाह्रो छ यति कुरा जानेको छस् भने अब सेकेन्ड नम्बर देखिको न्युमेरिकलहरु यति सजिलै गर्न सकिन्छ कि हेर्दै जा